सर्वप्रथम त फ्यामिली रिलेटेड पहिलेदेखि राप्रपाबाट दोस्रोको जुन राप्रपाको जुन हाम्रो सिद्धान्त छ देशवादी देशमा राजासहितको जुन प्रजातन्त्र ल्याउने एउटा जुन भ्रष्टाचार नगरेर देशको जुन सेवा गर्ने जुन त्यो सिद्धान्त छ जुन राप्रपा जुन एउटा प्रण गरेका छन् प्रण गरेको जुन हाम्रो यो अध्यक्षज्यू हुनुहुन्छ उहाँ लिङदेनज्यूले जुन प्रण देखाउनु भएको छ त्यो कुराले पनि त्यो सिद्धान्तले सुन्दाखेरि उहाँको कुरा सुन्दाखेरि एकदम प्रोत्साहित हुने एकदम इच्छुक हुने लाइक उहाँको यो जुन हाम्रो राप्रपाको जुन सिद्धान्त छ यो सायद एमाले काङ्ग्रेस या फिर कम्युनिस्ट जुन माओवादीको जुन पनि पार्टी छ यो एकदम फरक छ सो यस्तो निस्वार्थ पार्टीमा लाग्न मलाई मन पर्दैन र किनकि फ्यामिली मेरो पहिलेदेखि लागेको छ त्यसैले मैले जुरेको राप्रपामा 60 वर्षभन्दा उताकाले चाहिँ बरु तपाईँहरू जस्तालाई प्रेरणा दिएर अगाडि लाने सल्लाह दिने एउटा लङ टर्म पनि हुन्छ नि फिल्डमा हो त्यो सोचेर जब मलाई उहाँले प्रोत्साहित गरेर आऊ गऱ्यौँ भनेर म पनि उहाँको जुन सपना छ या फिर जुन उत्साह मलाई देखाउनु भयो त्यो म निराश गर्न चाहिरहेको थिएन आई फिल कि चान्स पाइरहेछौँ देशको लागि गर्न समाजको लागि केही गर्न भने वाइ नट अगाडि बढेर म पनि सोचेँ कि लेट्स डु केही गरौँ भनेर मिडियाले एकदम धेरै रोल प्ले गर्नुपर्ने यो देशलाई नगरलाई माथि उठाउनको लागि तपाईँले यति मिठो कुरा गर्दै गर्दा आज तपाईँ एउटा राप्रपाको एउटा सक्रिय एउटा नेत्री पनि हुनुहुन्छ होइन अबको परिवर्तन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्छ राजेन्द्र लिङदेन नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ अनि मात्रै यो देशबाट सबै थोकको निर्मूल हुन्छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ ग्यारेन्टी दिन त मन लागिरहेछ बट समवेयर अहिले जुन चेन्ज आयो हाम्रो यो स्थानीय तहको चुनावले जस्तो बालन शाह जस्तो स्वतन्त्र एउटा नागरिकले एक्लै लडेर जुन अहिले चेन्जेस ल्याउनु पर्छ त्यो हेरेर फ्युचर वी डोन्ट नो फ्युचरमा के हुनसक्छ मेबी वीरगन्जमा पनि कोही यस्तो बालन शाह जस्तै स्वतन्त्र नागरिक कोही यस्तो लडेर आएर वीरगन्जमा ओभरनाइट चेन्जेस ल्याइदियो भने त्यो त झन् खुसीको कुरा हुन्छ नि विदाउट करप्सन यस्तो कुराहरू तर इफ नट मलाई विश्वास छ राप्रपामा किनकि हाम्रो सिद्धान्तले हाम्रो जुन अध्यक्षज्यूको कुरा छ त्यो कुरा सुनेर त हामीलाई पनि गरौँ न यस्तै गरौँ न निस्वार्थ भावना आउँछ त्यसप्रति राजालाई तिनै भूगोलको व्यक्तिहरूले मन पराउँछ जस्तो मलाई लाग्छ राजाले नमन पराउने कोही छैन इभन तराईमा पनि त्यतिकै माया गर्ने मान्छेहरू पाउनुहुन्छ तपाईँ मलाई म सानो हुँदाखेरि मलाई राजा वीरेन्द्र श्री 5 वीरेन्द्र महाराजको जब यहाँ आउनुभएको थियो एकचोटि वीरगन्जमा त्यति बेला मलाई याद छ कि कति उत्साह थियो वीरगन्जमा फुलै फुल रोड सफा मान्छेहरू लाइक भगवानै हेर्न आयो हेर्न पाउँ भगवानै आउनुभयो जस्तो नमस्कार म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आज हाम्रो यस विशेष कार्यक्रममा फेरि पनि एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ आजको हाम्रो अतिथि हुनुहुन्छ पर्सा जिल्लाको वीरगन्ज महानगरपालिकाकी नेत्री राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री बिना जेसवाल कुर्मीसँग हामी आजको कार्यक्रममा उपस्थित भइसकेका छौँ उहाँको यो वीरगन्ज महानगरपालिकामा धेरै राम्रो योगदान एकजना मधेस मुल्की चेली जो पढाइमा पनि अब्बल जसले MBA सम्मको आफ्नो पढाइको यात्रा पनि सिद्ध्याइसकेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपमेयरको प्रत्याशित उम्मेदवार पनि भइसक्नु भयो कि उहाँ एउटा अब्बल एकजना साहसी जबकि मधेस मूलमा महिलालाई घुम्टोबाट बाहिर निस्किनको लागि यहाँको समाजले दिनको लागि हम्मे पर्ने यो अवस्थाको स्थितिमा पनि उहाँले आफ्नो घर परिवार आफ्नो श्रीमान हर व्यक्तिसँग उहाँले सहकार्य गर्ने एउटा जुन उहाँले एउटा जुन यो एउटा जुन आफ्नो भूमिका खेल्नु भएको छ सायद मधेसलाई अब यस्ता खालका नारीको आवश्यकता छ परिवर्तनको लागि भन्ने कुराहरू पनि बुझेर हुन सक्छ आज हामी उहाँसँग तपाईँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसरी जोडिन पुग्नुभयो राष्ट्रियता तपाईमा कसरी आयो देश परिवर्तन गर्नलाई हाम्रो नारीको पनि भूमिका हुन्छ भन्ने तपाईलाई यो सोच कसरी आज ल्यायो भन्ने विषयमा रहेर हामी कुराकानी गर्नेछौँ मीनाजी हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै दिनचर्या कसरी बितिरहेछ एकदम राम्रोसँग बितिरहेछ यही पार्टीको कार्यक्रमहरुमा लागेर जुन बेला जे कार्यक्रम आइरहेछ त्यसमा लागेर दिनचर्या बिताइरहेछौँ तपाईलाई मैले चाहिँ कहाँबाट आज सुरु गरौँ जस्तो पनि भइरहेछ तपाई एउटा मधेस मूलको एउटा छोरी एउटा बुहारी एउटा आमा
हैन सबै थोक हुनुहुन्छ एउटा बुइनी एउटा दिदी तर यो मधेस मुनले महिलालाई धेरै शोषण गरेको पनि छ भन्छन् तपाईँ कसरी त्यो ठाउँबाट चाहिँ यसरी बाहिर एउटा स्वतन्त्र पूर्वकले निस्किन सक्नुभयो अथवा कसको प्रेरणाबाट आज यहाँसम्म पुग्दै हुनुहुन्छ भन्नु नै पर्ने हो भने सानैदेखि हाम्रो बुवालाई एजुकेसनमा हाम्रो एकदम ध्यान दिनुभयो बच्चादेखि गाउँमा बस्दा पनि हामीलाई साइकलमा भए पनि मोटरसाइकलमा पनि एकदम परिश्रम गरेर यता सहरमा ल्याएर वीरगञ्जमा पहिला गाउँमा बस्थ्यो हामी सानो हुँदा बच्चैदेखि पनि इभन नर्सरीदेखि म बोर्डिङमै पढेको व्यक्ति हो अनि हामी सबै भाइ बहिनीहरूलाई पनि बोर्डिङमै हाल्नुभयो त्यसपछि जति उहाँसँग सक्दो मेहनत गर्नुभयो बच्चैदेखि बोर्डिङमा हाले इङ्ग्लिस मिडियममा हालेर राम्रो स्कुलमा वीरगञ्जको हाम्रो टप स्कुल जुन गौतम स्कुल हाम्रो बेलाको इभन अहिले पनि छ टप स्कुल त्यसमा हाल्नुभयो जस्ट बिकज कि हामी राम्रो एजुकेसन पाउँछ उहाँको बच्चाहरू जस तपाईँको घर परिवारबाट तपाईँको बुवा आमाबाट एउटा राम्रो यो शिक्षा दीक्षा त पाउनुभयो शिक्षा पाएपछि उहाँले मलाई एमबिएसम्म पनि पठाउनको लागि बाहिर पठाउनु भयो मैले के ब्याचलर डिग्री चाहिँ यहाँको इन्डियन इम्बेसीबाट नाम निकालेर बाहिर गएर पढेँ त्यसपछि फेरि फ्यामिली सपोर्टले पनि म त्यहीबाट बेङ्गलोरबाटै मास्टर्स गरेर अनि जब गरेर त्यसपछि बिए भएर यहाँ आउँदाखेरि पनि बिए भइसकेपछि पनि मैले जुन फ्यामिली पाएँ उहाँहरू पनि एकदम सपोर्टिभ त्यही त मैले तपाईँको त्यो फ्यामिली त तपाईँको माइती त एकदमै एउटा चाहिँ शिक्षित परिवार रहेछ छोरीलाई पनि पढाउनुपर्छ भन्ने रहेछ जबकि हाम्रो मधेस मूलमा छोरीलाई त पढाउनै हुँदैन भन्ने एक खालको चाहिँ त्यो सोच पनि छ पढाए पनि सरकारीमा हालिदिन्छन् 10 कक्षासम्म 8 कक्षासम्म सीमित राख्छन् अनि तपाईँ आज जस्तै ससुरालीमा आइपुग्नु भयो श्रीमानसँगको सम्बन्ध सासू ससुरासँगको सम्बन्ध त्यहाँ देवर हुन्छन् आमाजु हुन्छन् देउरानी जेठानी त्यस्तो ठाउँबाट पनि तपाईँ आज यस्तो ठाउँमा कसरी आइपुग्न सक्नुभयो मेरो यता श्रीमानको फ्यामिली पनि एभ्रीवन सबजना एकदम सपोर्टिभ हुनुहुन्छ यस्तो छैन कि हामी मधेसी भए पनि यस्तो छैन कि घरमै बस्नुपर्छ खाना पकाऊ घर हेर भन्ने त्यस्तो छैन हाम्रो आफ्नो पनि बिजनेस स्कुल कलेज छ त्यहाँ गएर मलाई सुरुदेखि नै इभन बिएको 1 महिना पश्चात उहाँहरू मलाई जाऊ बाहिर केही गर नभए आफ्नै स्कुलमा जे गर जति सक्छौ गएर म्यानेजमेन्ट हेर या फिर टिचिङ लाइनमा जाऊ भनेर एकदम सपोर्ट गर्नुभयो उहाँहरू त यसरी म स्कुल कलेजमा पनि म्यानेजमेन्ट हेर्दै थिएँ आफ्नै किनकि हाम्रो आफ्नै भएपछि अब कता जाने भनेर इभन स्कुल कलेज दुवै भएपछि यति बिजनेस जुन हाम्रो फैलिएको छ उहाँहरूले एकदम मलाई सपोर्ट गर्नुभइरहेको थियो लाइक फोर्स गर्नुभइरहेको थियो कि गर्नुपर्छ अगाडि बढ्नुपर्छ किनकि पढे लेखेको भएर घरमा बस्नु हुँदैन त्यसपछि मैले यसरी 6 महिनापछि पहिला मैले जुन राजनीतिमा आउने जुन मैले त्यो त म आइहाल्छु जस्तै तपाईँ आज हामीहरूले साँच्चै भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ कसरी आइपुग्नु भयो तपाईँलाई चाहिँ वीरगञ्ज महानगरपालिकाको उपमेयरमा म चाहिँ उपमेयरमा उठ्छु केही परिवर्तन गर्छु भनेर यो जोस जाँगर कहाँबाट आयो र साँच्चै तपाईँले एउटा यो समयको बावजुद पनि एउटा राम्रो मत ल्याएको व्यक्ति जसले झन्डै 6000 क्रस गरेको व्यक्ति हैन एउटा सुरुवाती कदममै एउटा महिला यो कसरी हुन पुग्यो तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्रमा जोडिन कसरी पुग्नुभयो उम्मेदवारीको उम्मेदवारी म पनि दिन्छु म केही परिवर्तन यो मुल्कलाई केही दिएर जान्छु भने यो सोच चाहिँ कहाँबाट आयो यसका स्रोतका मतलब कसलाई जान्छ यो यो श्रेय म दिन चाहन्छु मेरो श्रीमान मेरो जुन ससुरा बुवा हुनुहुन्छ उहाँ यता मेरो यो फ्यामिली चाहिँ पहिलेदेखि राजनीतिकमा लागेको फ्यामिली हो राप्रपा पहिलेदेखि नै उहाँहरूले लिएर हिँडेको पार्टी हो अनि केही सालदेखि के भइरहेको थियो कि मेरो जुन अर्को ससुरा हुनुहुन्छ लाइक मेरो ससुरा बुवाको जुन दाजु हुनुहुन्छ उहाँ बितिसकेपछि केही बेरसम्म चाहिँ अलिकति स्ट्याग्नेन्ट भएको थियो हाम्रो यो राजनीतिक फिल्ड त्यसपछि अहिले जुन हामी मौका पाए उहाँ मेरो ससुरा उहाँ चाहनु भइरहेको थियो कि आफ्नो दाजुको जुन सपना थियो यो पार्टीलाई अगाडि बढाउने यसलाई सक्रियता दिने जुन उहाँको सपना चाहिँ त्यो पुरा गर्न चाहनु भइरहेको थियो र उहाँले त्यो क्यापेबिलिटी मलाई लाइक एज अ युथ पढे लेखेको छ अनि त्यसपछि किनभने अहिले चाहिँ राप्रपाले जसरी युवाहरूलाई चाहिँ अगाडि ल्याइराखेको अवस्था छ एउटा पढे लेखेका बुद्धिजीवीलाई चाहिँ यी केही न केही गर्न उनीहरूलाई ठाउँ दिनुपर्छ भन्ने जुन मान्यता राखेको छ
60 वर्षभन्दा उताकाले चाहिँ बरु तपाईँहरू जस्तालाई प्रेरणा दिएर अगाडि लाने सल्लाह दिने एउटा लङ टर्म पनि हुन्छ नि फिल्डमा हो। त्यो सोचेर जब मलाई उहाँले प्रोत्साहित गरेर आऊ गऱ्यौँ भनेर म पनि उहाँको जुन सपना छ या फिर जुन उत्साह मलाई देखाउनु भयो त्यो म निराश गर्न चाहिरहेको थिएन। आई फिल कि चान्स पाइरहेछौँ देशको लागि गर्न, समाजको लागि केही गर्न भने वाइ नट अगाडि बढेर म पनि सोचेँ कि लेट्स डु केही गरौँ भनेर। त्यही त तपाईँले किनभने हामीहरूले त धेरै घरहरूमा कस्तो पनि देखेका छौँ भने एउटा काङ्ग्रेसमा छन्, एउटा एमालेमा छन्, एउटा माओवादीमा छन्, एउटा राप्रपामा होलान्, एउटा चाहिँ फोरममा अब होइन मधेसवादी दलमा होला। तर तपाईँलाई चाहिँ यो राप्रपामै आउँ राप्रपाबाटै देशलाई केही दिएर जाउँ सोच चाहिँ कसरी आएर यो राप्रपामा तपाईँले के पाउनुभयो? सर्वप्रथम त फ्यामिली रिलेटेड पहिलेदेखि राप्रपाबाट। दोस्रोको जुन राप्रपाको जुन हाम्रो सिद्धान्त छ देशवादी, देशमा राजासहितको जुन प्रजातन्त्र ल्याउने, एउटा जुन भ्रष्टाचार नगरेर देशको जुन सेवा गर्ने जुन यो सिद्धान्त छ जुन राप्रपा जुन एउटा प्रण गरेका छन्, प्रण गरेको जुन हाम्रो यो अध्यक्षज्यू हुनुहुन्छ उहाँ लिङदेनज्यूले जुन प्रण देखाउनु भएको छ त्यो कुराले पनि त्यो सिद्धान्तले सुन्दाखेरि उहाँको कुरा सुन्दाखेरि एकदम प्रोत्साहित हुने, एकदम इच्छुक हुने। लाइक उहाँको यो जुन हाम्रो राप्रपाको जुन सिद्धान्त छ यो सायद एमाले, काङ्ग्रेस या फिर कम्युनिस्ट जुन माओवादीको जुन पनि पार्टी छ यो एकदम फरक छ। सो यस्तो निस्वार्थ पार्टीमा लाग्न कसलाई मन पर्दैन र किनकि फ्यामिली मेरो पहिलेदेखि लागेको छ, त्यसैले मैले जुडेको राप्रपामा। तपाईँले त्यो स्थानीय चुनावमा आफू होमिँदाखेरि यहाँका जनताले, यहाँका महिला दिदीबहिनीले तपाईँलाई कतिको सपोर्ट गर्नुभएको थियो? सपोर्ट त उहाँहरू सुरुमा हल्का अलिकति निराशदायी थियो, तर अगाडि बढ्दै जाँदाखेरि हामी घुम्दै जाँदाखेरि उहाँहरू एकदम सपोर्टिभ हुनुभयो। तर पनि जुन हामी जुन कम टाइम स्पेन्ड दियो हामी जुन यो स्थानीय तहको चुनावमा कतिपय हाम्रो जनताहरू, हाम्रो दिदीबहिनीहरू या फिर दाजुभाइहरू, आमाबुवाहरू भनौँ न गाउँतिरको छरछिमेकीहरूको उहाँहरू पहिल्यैदेखि के एउटा बन्धकमा बाँधिनु भएको थियो अरू पार्टीसँग। त त्यो सर्ट पिरियडमा अब राप्रपा आयो अचानक से तराईमा कोही यस्तो उम्मेदवार एकचोटि झनै जिरोमै पुगेको पार्टी। हजुर त अचानक से यो पार्टी अगाडि आउँदाखेरि मान्छेहरू कतिजना सक पनि थिए, कतिजनाले मन पनि पराएन। तर बिस्तारै जुन हाम्रो यो हामी कार्यमा लाग्यो त्यो हेरेर त कतिपय जनताहरू खुसी पनि लागे कि एटलिस्ट जुन उहाँहरूको मनमा राजावादी जुन पार्टी थियो, जुन पहिलेदेखि उहाँहरूको माया थियो देशप्रतिको, यस्तो पार्टीप्रति। हामी कतिपय गाउँमा जाँदाखेरि कतिपय मान्छेहरू त यति पनि भन्नुहुन्थ्यो कि हामी त पहिल्यैदेखि राप्रपा हलो छाप त हाम्रो पहिल्यैदेखि हो, अहिले हामीले केही मौका नपाएर केही हामी कोही मान्छे नआइदिएर कोही नेतृत्वकर्ता हामीको ठाउँमा नआउँदाखेरि हामी एउटा अलमल्लमा थियौँ। कतामा जाने, के गर्ने, कसरी राजा ल्याउने अथवा धर्म कसरी बचाउने। अब कुनै न कुनै पार्टीमा त लाग्नुपर्छ। त उहाँहरू के भन्छ कि त्यो बाध्यतामा अरू पार्टीमा लाग्नु भएको छ। यस्तो पनि मैले सुन्दाखेरि दुःख लाग्यो, तर खुसी लाग्यो कि एटलिस्ट हामी गयौँ र उहाँहरू हामीसँग जोड्नको लागि तयार हुनुहुन्थ्यो। यो कुराको चाहिँ एकदम खुसी लाग्यो र त्यही कुराले गर्दा पनि हाम्रो जुन आत्मबल बढ्यो कि स्थानीय चुनाव हामी सिधाएर पनि सिधेर पछि पनि हामी यो पार्टीलाई अगाडि बढाउँछौँ र जति पनि जनमत छ उहाँहरूलाई एकट्ठा गरेर उहाँहरूलाई लिएर हामी अगाडि बढ्छौँ, देशको निर्माणमा लाग्छौँ। मलाई धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भने वीरगञ्ज भनेको एउटा गन्दा राजनीति गर्ने ठाउँ हो, यो ठाउँमा विकसित व्यक्तिहरू पाउन मुस्किल छ, विकसित सहर पाउन मुस्किल छ, फोहोरबाट त्यो सहर बच्न सकेको छैन, गुन्डागर्दीबाट सहर बच्न सकेको छैन भन्ने जुन तपाईँहरूको यो महानगरपालिकालाई भन्छन् नि, तपाईँ यसलाई के भन्नुहुन्छ? हुन त हो, शिक्षा भएर पनि मान्छे के छ कि त्यो चेन्जेस ल्याउन कोही पनि यहाँ अगाडि आउँदैन। यस्तो मैले के यहाँ थाहा पाएको छु भने एकजनाले फोहोर गरिरहेछ भने अर्को पनि गएर त्यहाँ जोइन गर्छ, यस्तो खालको छ। यहाँनिर तपाईँ एकदम कम मानिस पाउनुहुन्छ जो चाहिँ एकजनाले फोहोर गर्दाखेरि अर्कोजनाले रोकोस् या फिर त्यसको विरुद्ध जाऊ या फिर कुनै एउटा एजेन्डा ल्याउँ अथवा चाहिँ आफ्नो ठाउँमा कसैले ल्याएर ल्याउँछ भने उसलाई एउटा फाइन लगाउने एउटा चाहिँ सिस्टम वातावरण बसाउँ भने यो सोच चाहिँ कसै यो तपाईँहरूको समाजमा आउँदैन? आउनु र तपाईँहरू जस्ताले अब चेन्जिङ ल्याउने कि नल्याउने? एकदम ल्याउने। हामी त्यही कुराको लागि लाइक जब म यो पोलिटिक्समा आएँ
मैले यो जुन जति अव्यवस्थित रोड नालादेखि लिएर सेनिटेसनदेखि लिएर हस्पिटलको यो सबै यो त पहिला पनि हेरिरहेको आज लेम्यान हामी हेर्दै आइरहेको छ र अहिले आउँदाखेरि जब पावर आउँछ नि हातमा यो फिल कि हामी गर्न सक्छौँ अब त हामी गर्न सक्छौँ जनतालाई 10 जना 20 जनाले केही अडाएर या फिर एउटा महानगरमा केही चेन्जेस ल्याउन सक्छौँ किनकि मान्छेहरूमा हामी नर्मल मान्छे भएर बोल्दाखेरि उनीहरूले टेर्दैनन् यहाँको इफ यु हेभ पावर तपाईँ केही इम्प्लिमेन्ट गर्नुहुन्छ भने अवश्य पनि चेन्जेस हुन्छ भनेर मलाई जस्तो लाग्छ किनकि मेन यहाँनिर केही यस्तो केही रुल्सहरू फलो नभएको कारण मलाई लाग्छ कि सब करप्सन भ्रष्टाचार बदर छैन यहाँको नेताजीहरू पनि आफ्नैमा व्यस्त फेरि एकजनालाई कि गर्न खोजे पनि अर्कोजना गर्न नदिने खुट्टा तान्ने हस्तक्षेप ल्याउने यस्तो खालको प्रब्लम यहाँनिर धेरै छ यस्तो मलाई लाग्छ कि वीरगञ्ज हाम्रो महानगरको अवस्था यस्तो हुनको कारण मेबी कोही स्ट्रङ पर्सनालिटी नआएर होला त्यसैले अहिले त्यति चेन्जेस आउन सकेको छैन अनि कोही गर्न पनि चाह्यो भने मेबी सुरुवातको बेलामा माथिबाट प्रेसर या फिर 10-20 जनाको अरू नेताहरूको प्रेसरले गर्दा उहाँहरू पनि अलिक अलमल्लिएर डराएर पछि हटेको किनभने तपाईँलाई मैले अहिले स्वतन्त्र स्थानीय चुनावमा स्वतन्त्र व्यक्तिहरूले जित्दा आज देश नै एक प्रकारको ठुला पार्टी पनि डराइरहेको अवस्था छ हर्क साम्पाङ जस्ता व्यक्तिले भालेन शाह जस्ता व्यक्तिले गोपी हमाल जस्ता व्यक्तिले जितेर आज जुन हर्क साम्पाङ त अहिले नमुना नै बनिसके उहाँ एउटा अहिले राष्ट्रको नमुना व्यक्ति नै भइसक्नु भएको अवस्था र चाहँदाखेरि एउटा राम्रो नेतृत्व आफ्नो ठाउँले पाउँदा देश परिवर्तन हुँदो रहेछ उहाँहरूले चाहिँ नगरसभाहरूले चाहिँ यसरी नै मिडियाबाट चाहिँ उहाँले लाइभ गरिदिनुहुन्छ वीरगञ्जमा गरेको छ कि छैन अहिलेसम्मको नगरसभा यसरी लाइभ जनताले बुझुन् कहाँ कति बजेट पर्दैछ कुन वार्डलाई कति पर्दैछ त्यस्तो त लाइभ मैले मिडियाको कमी चाहिँ यहाँ त देखेको छु मिडियाले मोस्ट अफ द कुरा यहाँनिर कभर अप गर्न सकेको छैन अहिले यो चुनावमा लागिसकेपछि मैले के हेरेँ कि चुनावको बेलामा पनि मोस्ट अफ द मिडियाजहरू जे जति छ सब बिकाउ जो स्ट्रङ पार्टी छ जसले धेरै पैसा तिरेछ उनीहरूको पछि लाग्ने आफ्नो बिजनेस बढाउने त्यति हो उनीहरूलाई फोकस गर्ने उनीहरूकै पुरा न्युजमा आउँछ त्यो पनि अलि सर्ट पिरियड अफ टाइम 6 महिना जतिको उनीहरूको आउँछ त्यसपछि पनि किन आउँदैन बिकज ड्युरेसन सिद्धो नि पैसाको 25,000 30,000 20 लाख 10 लाख 6 महिनाको लागि दिएको हुन्छ उनीहरूले 1 महिनाको लागि 15 दिनको लागि दिएको हुन्छ ड्युरेसन सिद्धेपछि फेरि त्यो पनि आउँदैन फेरि मलाई हाइलाइट गर फेरि म आउँछु फेममा त्यस्तै छ र जो कमजोर छ जो भ्रष्टाचारमा हामी राप्रपा जस्तै आउनै चाहँदैन हामी पैसा तिरेर तिमीलाई किन्नै चाहँदैन यो मिडियाले किन्नै चाहँदैन जनताले किन्नै चाहँदैन हामीलाई त कोही फ्ल्यासमै ल्याउँदैन मेन प्रब्लम यहाँनिर त्यो मैले बुझेछु तपाईँले मिडियाले ब्लेम लगाउनु भएको मिडियाकै कमजोरी गर्दाखेरि आज वीरगञ्ज पछाडि परेको समवेयर कहीँ न कहीँ त म ब्लेम लाउँछु कहीँ न कहीँ छ एकदम किनकि यहाँको मिडियाले जनताको आवाज लिन सकिरहेको छैन सच्चा नागरिकको आवाज बनेर यदि म अगाडि आए पनि मैले यो पनि भन्छु कि मिडियाले वीरगञ्जको प्रब्लम या फिर जुन राम्रो कुरा छ त्यसलाई अगाडि बढाउन सकेको छैन किनकि जबसम्म मिडिया आउँदैन जति जागरुक मान्छेहरू छन् या फिर जति मान्छेहरूले केही आफ्नै नगरको बारेमा थाहा छैन उनीहरूलाई थाहै हुँदैन आजकल फेसबुक चलाउने इन्स्टा चलाउने या फिर फोन चलाउने यस्तो कोही पनि हुनुहुँदैन गाउँतिर पनि तर जबसम्म त्यो मिडियाले नै हाल्दैन फ्ल्यास गर्दैन कहीँनिर मान्छेहरू त्यही टिकटक हेरेर बस्छन् त्यही फेसबुकको फोटो प्रोफाइल त्यही गरेर बस्छन् त मलाई के लाग्छ कि मिडियाले एकदम धेरै रोल प्ले गर्नुपर्ने यो देशलाई नगरलाई माथि उठाउनको लागि तपाईँले यति मिठो कुरा गर्दै गर्दा आज तपाईँ एउटा राप्रपाको एउटा सक्रिय एउटा नेत्री पनि हुनुहुन्छ होइन अबको परिवर्तन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्छ राजेन्द्र लिङ्गदेन नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ अनि मात्रै यो देशबाट सबै थोकको निर्मूल हुन्छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ ग्यारेन्टी दिन त मन लागिरहेछ बट समवेयर अहिले जुन चेन्ज आयो हाम्रो यो स्थानीय तहको चुनावले जस्तो बालन शाह जस्तो स्वतन्त्र एउटा नागरिकले एक्लै लडेर जुन अहिले चेन्जेस ल्याउनुपर्छ त्यो हेरेर फ्युचर वी डोन्ट नो फ्युचरमा के हुनसक्छ मेबी वीरगञ्जमा पनि कोही यस्तो बालन शाह जस्तै स्वतन्त्र नागरिक कोही यस्तो लडेर आएर वीरगञ्जमा ओभरनाइट चेन्जेस ल्याइदियो भने त्यो त झन् खुसीको कुरा हुन्छ नि विदाउट करप्सन यस्तो कुराहरू तर इफ नट मलाई विश्वास छ राप्रपामा
किनकि हाम्रो सिद्धान्तले हाम्रो जुन अध्यक्षजीको कुरा छ त्यो कुरा सुनेर त हामीलाई पनि गरौँ न, यस्तै गरौँ न, निस्वार्थ भावना आउँछ त्यसप्रति। आज उहाँ कुनै पनि ठाउँमा सभामा जाँदा एकजना गार्ड लिनुहुन्न, नेपाल सरकारको एउटा पनि सुविधा लिनुहुन्न, तर अन्य नेताहरू जाँदा 100 जना सुरक्षा गार्ड लिएर हिँडेको पनि हामीले देख्यौँ। यही उहाँलाई चाहिँ किन डर छैन? अन्य हाम्रो शीर्ष नेताहरू जसलाई आफू जननेता भन्छन्, आफूलाई महान नेता भन्छन्, क्रान्तिकारी नेता भन्छन्, होइन, प्रजातान्त्रिक नेता भन्छन्, किनकि उहाँमा निस्वार्थ भावना छ नि देशप्रति। उहाँ भन्नुहुन्छ कि मलाई काटेर मारेर फालिसकेको मान्छेमा फेरि जिउँदो भएर आए आफ्नो देशको सेवा गर्नको लागि। उहाँमा निस्वार्थ एउटा देशप्रतिको भावना, सेवा गर्ने प्रेम छ। सो त्यस्तो मान्छेले मलाई लाग्दैन कसैले केही गर्न सक्छ होला। भगवान हुनुहुन्छ त्यहाँनिर, उहाँको सुरक्षा चाहिँदैन, सुरक्षा गर्ने उहाँलाई सुरक्षा सनातन वैदिक धर्मभित्र रहेका हाम्रा जति पनि देव देवता छन् उहाँहरूले नै गर्नुहुन्छ, किनभने सच्चा हृदय छ भन्न खोज्नु भएको। मलाई लाग्छ त्यस्तै मान्छे, त्यसैले नै आज उहाँ यति अगाडि आउनुभएछ र यो जनताले आज यति मन पराइरहेछ। आज जुन हाम्रो कार्यक्रम भयो तपाईँले हेर्नुभयो कतिको भिड थियो गाउँ गाउँबाट आएर मान्छेहरू। यो हाम्रो यो स्थानीय चुनावमा त पहिला थिएन, तर स्थानीय चुनाव सिद्धिने बित्तिकै झन् राप्रपापछि अहिले तपाईँको यो पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकामा दिन प्रतिदिन बलियो भएकै हो, बलियो हुँदै गइरहेछ। जुन पार्टी प्रवेश गर्ने जुन हाम्रो जनतागणहरू छन् बढ्दै गइरहेछन्। हिजो हामीले चाहिँ एउटा अभिभावक पायौँ, अब चाहिँ अभिभावक पायौँ भन्दै आउन थालेका हुन् त। एकदम एकदम सही कुरा। साँच्चै नै थिएन अभिभावक? अभिभावक त हुनुहुन्थ्यो, त्यही यहाँ ठाउँमा पुग्न सक्नु भएको थिएन, मान्छेहरूले चिन्न सकेको थिएन, बुझ्न सकेको थिएन, आवाज पुग्न सकेको थिएन गाउँ गाउँतिर। आज मैले भने नि यस गाउँतिर पुग्दाखेरि कति मान्छेहरू भन्छ हामी त पहिलेदेखि हलो छाप्नै हो, अहिले यत्रो दिन कहाँ हुनुहुन्थ्यो तपाईँहरू, अब आउनुभयो हामी खुसी लाग्यो हामीलाई। तर के गर्ने, अब अहिले त अर्को पार्टीमा हामी जोडेछौँ। तपाईँलाई कस्तो लाग्छ यो हाम्रो 3वटा भूगोल छ यो देशमा, हाम्रो नेपालमा? एउटा तराई छ, एउटा पहाड छ, एउटा हिमाल छ। यो राजालाई चाहिँ यो भूगोलको कुन व्यक्तिले बढी मन पराउँछन् अथवा बढी माया गर्छन् जस्तो लाग्छ तपाईँको विचारमा? राजालाई तिनै भूगोलको व्यक्तिहरूले मन पराउँछ जस्तो मलाई लाग्छ। राजाले नमन पराउने कोही छैन। इभन तराईमा पनि त्यतिकै माया गर्ने मान्छेहरू पाउनुहुन्छ तपाईँ। मलाई म सानो हुँदाखेरि मलाई राजा वीरेन्द्र श्री 5 वीरेन्द्र महाराजको जब यहाँ आउनुभएको थियो एकचोटि वीरगञ्जमा, त्यति बेला मलाई याद छ कि कति उत्साह थियो वीरगञ्जमा। फुलै फुल, रोड सफा, मान्छेहरू लाइक भगवानै हेर्न आयो, हेर्न पाऊँ, भगवानै आउनुभयो जस्तो। भनेपछि राजतन्त्र भइजानसम्म वीरगञ्ज पनि सफा थियो, अलि डेभलप त मैले हेरेँ थिएँ, सफा पनि थिएँ। तर आज के छ कि सबजनाको आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो राय छ, आफ्नो एउटा पार्टीले के गर्छ अर्को पार्टीले के गर्छ, यसो गर्दाखेरि सब मिक्स म्याच भएर मेबी त्यहीको अवस्था बिग्रेको मलाई लाग्छ। किनकि गार्जियनसिप एउटा हुन सकेको छैन। अब नेपालले गार्जियनसिप पाउँछ तपाईँको विचारमा? यस, आउँछ। हामी एकदम स्ट्रङ। तराईका आम महिला दिदीबहिनीहरूले अब सुरक्षित हुनेछन्, सुरक्षित हुँदैछन्, गार्जन पाएको महसुस हुनेछ, सचेत हुँदैछन् कि अब हामी अगाडि गएर फ्युचरमा भविष्यमा गएर केही न केही गर्छौँ, हामी गरौँला र गर्ने र अगाडि बढ्ने जस्तो चेतना त फैलिरहेछ। हामी कार्यक्रमको अन्तिममा छौँ होइन? आज जुन सेरोफेरोमा हामीहरूले संवाद गर्यो, जुन आज हामीले संवाद गर्दै गर्दा पत्रकार महोदयले चाहिँ यो सोधिदिनु भएन, यो सोधिदिएको भए हाम्रो मधेसका व्यक्तिहरू अरू प्रष्ट हुन्थे, हाम्रा चेलीबेटी दिदीबहिनीहरू झन् प्रष्ट हुन्थे भन्ने पनि शब्द तपाईँलाई लागेको छ, बाँकी छ, भन्न मन छ भने पनि बताइदिनुहोस् त अन्तिममा। मलाई लाग्छ तपाईँले अलमोस्ट सब कुरा सोधिदिनु भयो। त्यही एउटा सानो कुरा म के भन्न चाहन्छु कि जे होस् हाम्रो सहरमा मान्छेहरू एकअर्कालाई हेरेर या फिर एकअर्कालाई हेरेर या फिर चेतना आइसकेछ कि एजुकेसन दिनुपर्छ छोराछोरी दुवैले इक्वली। दुवैले आज कोही पनि यस्तो फ्यामिली छैन, एकदम कम होला कि छोराछोरीले यदि हामी हायर एजुकेसनको लागि बाहिर पठाइरहेछौँ भने अलिक छोरालाई मात्रै किन पठाउँ, छोरीलाई पनि विदेश जान पनि छोरीहरू पनि इभन मधेसी समाजबाट पनि। तर गाउँतिर के छ कि अहिले यो कुराको एकदम अलिक कमजोरी म देखिन्छ। 8 कक्षा 5 कक्षा 10 कक्षासम्म पढाएर पनि इभन नट 10 कक्षा पनि पढ्न लाग्छ कि अब बिहे गरिदिनुपर्छ। किन भन्दाखेरि एउटा महिला शिक्षित हुनु भनेको पुरा परिवार शिक्षित हुनु हो, पुरा समाज शिक्षित हुनु हो,
एउटा पुरुष शिक्षित हुनु भनेको मात्र एउटा शिक्षित हुनु, एकजना मात्रै शिक्षित हुनु हो हाम्रो शास्त्रले पनि बताउँछ। हाम्रो शास्त्रले पनि बताउँछ र जबसम्म मलाई लाग्छ शिक्षा आउँदैन हाम्रो चेलीबेटीमा, हाम्रो आइमाईहरूमा, तबसम्म न स्यानिटेसन इम्प्रुभ हुन्छ, न अरू सुरक्षा इम्प्रुभ हुन्छ, न डिफेन्स उहाँहरूको न डेभलपमेन्ट अरू केही कुरा पनि इम्प्रुभ हुन सक्दैन जस्तो मलाई लाग्छ। इभन यो रोजगारी पनि बढ्न अलिक गाह्रो हुन्छ, किनकि मलाई लाग्छ महिला र पुरुष दुवै मिलेर समाज चलाउनुपर्छ। खालि पुरुष नै हायर एजुकेसन लिएर पढेर उहाँले नोकरी जागे, सरकारी जागिर, ब्याङ्कतर्फ लाग्नुहुन्छ भने महिला कहिलेसम्म तपाईँ घरमा बसाएर राख्नुहुन्छ र त्यसरी नै बसाएर राख्नुहुन्छ भने वेन द चेन्जेस कहिले आउँछ त? त्यो जुन हुन्छ नि इक्वल एउटै पोइन्टको दुई भाग भन्छ त्यो त भाग हामी भन्नै मिल्दैन। एउटै गाडीको दुई पहिया, एक रथका दुई पाङ्ग्रा पहिया जे भनौँ त्यसरी भन्छ, त्यो त भन्नै मिल्दैन किनकि त्यो इक्वल नै छैन। जबसम्म इक्वालिटी आउँदैन, इक्वालिटी इन एजुकेसनै ल्याउँ न भनौँ न, एजुकेसनै हल्का हामी भनेको एकअर्काको परिपूरक हौँ। हजुर, तबसम्म त समाज चलाउन गाह्रो हुन्छ मलाई जस्तो लाग्छ। मलाई के लाग्छ कि चेतना शिक्षा ल्याउन समाजमा हाम्रो गाउँतिर एकदम जरुरी छ। अनि मात्रै गएर स्यानिटेसन एजुकेसन इम्प्रुभ हुन्छ, उहाँहरूको हेल्थ फेसिलिटिजहरू हुन्छ, समाजले सुधार्ने। अब मलाई लाग्छ कि एजुकेसन तपाईँहरू सहरमा बस्नुभएको छ, तपाईँहरू अलिकति पढे लेखेकै हुनुहुन्छ, गाउँका अलि अनपढहरू छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब त्यो एउटा भूमिका पनि खेल्नेछ। त्यो भूमिकामा तपाईँको अहम भूमिका हुनेछ, त्यसलाई हामीहरूले ढुकाउँ। जनचेतना फैलाउने काम बिनाजीबाट वीरगञ्जमा सुरु हुनेछ, गाउँ गाउँमा हामीले आशा गरौँ। यो देश परिवर्तन गर्नमा तपाईँको पनि एउटा भूमिका अहम हुनेछ, ठुलो हुनेछ। हाम्रो गाउँतिरको चेलीबेटीहरूलाई अगाडि ल्याउन मेरो भूमिका एकदमै हुनेछ। हस्, विथ शिक्षा एजुकेसनको साथ। एकदमै खुसी लाग्यो आज तपाईँले हाम्रो कार्यक्रममा आएर यति मिठो शब्दहरू राखिदिनु भयो। एउटा मधेसको चेलीले अब देश परिवर्तन गर्नमा मेरो पनि एउटा भूमिका थपियो भनेर जुन आफ्नो बुलन्द आवाज दिनुभयो, त्यसको लागि पनि उचाइसम्म पुगोस् भनेर शुभकामना दिँदै आजको कार्यक्रममा अतिथि बनेर उपस्थित भइदिनु भयो। धेरै धेरै धन्यवाद।